प्रिभियस भिडियोमा हामीले पाइथन र आइडिई इन्स्टल गर्यौं। पाइथन इन्स्टल गर्नु भनेको इन्टरप्रेटर इन्स्टल गर्नु हो। पाइथन भनेको ल्याङ्ग्वेज हो, त्यसलाई इन्टरप्रेट गर्ने इन्टरप्रेटर चाहिन्छ। जसरी मैले बोलेको ल्याङ्ग्वेज तपाईको ब्रेनले इन्टरप्रेट गरेर बुझ्छ, त्यसरी नै पाइथन ल्याङ्ग्वेज इन्टरप्रेट गर्न नि तपाईको मेसिनलाई इन्टरप्रेटर चाहिन्छ टु गिभ द आउटपुट यु वान्ट। अनि तपाईलाई आफ्नो कम्प्युटरसँग कम्युनिकेट गर्न चाहिँ एउटा टेक्स्ट एडिटर या आइडिई इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट चाहिन्छ। मैले चाहिँ भिजुअल स्टुडियो कोड युज गर्छु, तपाईले जुन पनि युज गर्न सक्नुहुन्छ। आइडिई र टेक्स्ट एडिटरको डिफरेन्स भनेको चाहिँ आइडिई भनेकै टेक्स्ट एडिटर नै हो विथ इन्हान्स्ड फङ्सनालिटिज डिजाइन्ड फर प्रोग्रामिङ। नाउ लेट्स ओपन आवर आइडिई। भिजुअल स्टुडियो कोड ओपन भएपछि यहाँ यस्तो एउटा इन्टरफेस आउँछ र त्यो इन्टरफेसमा गएर तपाईले एकचोटि पाइथन भनेर टाइप गर्नुस् र इन्टर हान्नुस्। त्यहाँ यस्तो तीनटा एरोवाला इन्टरफेस आयो भने तपाईकोमा पाइथन राम्ररी इन्स्टल भएको छ। र सुरुमा हामीले यहाँ एउटा प्रोग्राम हानेर हेरौँ र यो पाइथन सेलमा कोड कसरी रन हुन्छ म तपाईलाई देखाउन गइरहेको छु। सुरुमा म डेट टाइम भन्ने मोड्युल इम्पोर्ट गर्छु र मोड्युल भनेको के हो अहिले नआत्तिनुस्, म तपाईलाई पछिको भिडियोमा डिटेलमा भन्नेछु। सुरुमा मैले डेट टाइम भन्ने मोड्युल इम्पोर्ट गरेँ, त्यसको डेट टाइम भन्ने अब्जेक्टै युज गरेँ र त्यो डेट टाइम भन्ने अब्जेक्टको नाउ भन्ने मेथड युज गरेँ। ल हेर्नुस् त के आयो। अहिलेको इयर, मन्थ, डे, टाइम, आवर, सेकेन्ड र यसले मिलिसेकेन्ड पनि देखाउँछ। यसरी तपाईले इन्स्ट्यान्टली पाइथन सेलमा कोडहरु रन गरेर आउटपुट पाउन सक्नुहुन्छ। अब हामी एकचोटि भिजुअल स्टुडियो कोडलाई बन्द गरेर फेरि खोल्छौं र खोल्दा हेर्नुस् त अघि हामीले गरेको प्रोग्रामहरु कुनै पनि छैन, सबै इरेज भइसक्यो। किनकि तपाईले पाइथन सेलमा जे कोडहरु टाइप गर्नुहुन्छ त्यो एउटा इन्स्ट्यान्टको लागि मात्र हुन्छ, इन्स्ट्यान्ट रिजल्टको लागि मात्र। त्यो कुरा गएर सेभ हुँदैन र हामीलाई यो कुराहरु सेभ गर्नलाई एउटा वर्कस्पेस चाहिन्छ। त्यसको लागि यहाँ साइडमा एड फोल्डर भन्ने छ, त्यहाँ क्लिक गर्नुस् र एउटा फोल्डर एड गर्नुस् आफ्नो वर्कस्पेस बनाउन। हामीले वर्कस्पेस त बनायौं, तर हाम्रो कोड लेख्नको लागि एउटा हामी फाइल बनाउँछौं। त्यसको लागि यो न्यू फाइल भन्ने बटनमा क्लिक गर्नुस् र आफ्नो फाइलको नेमिङ गर्दाखेरि चाहिँ लास्टमा .py भन्ने एक्सटेन्सन हाल्नु होला, किनकि .py भन्ने पाइथनको एक्सटेन्सन हो र .py भन्ने एक्सटेन्सन हाल्नु भयो भने यो आइडिई ले आफै तपाईले पाइथनमा प्रोग्रामिङ गर्दै हुनुहुन्छ भन्ने बुझ्छ। हामी यो फाइलमा गएर एकै प्रोग्राम लेखौं है त के रिजल्ट आउँदो रहेछ। साइडको यो बटन क्लिक गरेर हामी एउटा नयाँ टर्मिनल पनि खोलौं साइड बाइ साइड कम्पेरिजन गर्नको लागि। अब हेर्नुस् त मैले यो कोड रन गर्दाखेरि यो कोड रन त हुन्छ, तर हाम्रो स्क्रिनमा अथवा हाम्रो यो टर्मिनलमा केही पनि आउटपुट आउँदैन। तर यही कोडलाई हामीले यतापट्टि पाइथन सेलमा रन गर्दाखेरि हाम्रो आउटपुट आउँछ। यस्तो किन हुन्छ त भन्दाखेरि चाहिँ हामीले फाइलबाट प्रिन्ट गर्न छ भने हामीले एक्सप्लिसिटली प्रिन्ट भन्ने अप्सन दिनुपर्छ अथवा हामीले बाहिरबाट प्रिन्ट भन्ने अप्सन दिनुपर्छ। र पाइथन सेल र पाइथन फाइलको चाहिँ मेन डिफरेन्स भनेको चाहिँ यो हो। अब हामीले पाइथन फाइललाई प्रिन्ट भन्ने कमान्ड दियौं अनि यसको आउटपुट हेरौँ त के आउँदो रहेछ। यसले दिने आउटपुट भनेको नि करेन्ट डेट र टाइम नै हो र यो पाइथन सेलबाट आएको आउटपुट पनि करेन्ट डेट एन्ड टाइम नै हो। तर हेर्नुस् त दुईटैको फर्मेट फरक छ, किनकि यो पाइथन सेलबाट आउने आउटपुट भनेको चाहिँ मोर प्रोग्रामरको लागि बेस्ट हो। प्रोग्रामरले आफ्नो रिजल्टहरु प्रोग्रामर बेस्ड हुन्छ। तर यो फाइलबाट प्रिन्ट गरेको आउटपुट चाहिँ मोर इन्ड युजरको लागि हुन्छ। यसरी तपाईले आइडिईमा आफ्नो पाइथन कोड लेख्न र एक्जिक्युट गर्न सक्नुहुन्छ।